काठमाडौँ महानगरपालिका उम्मेदवारहरूको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने प्रेस सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी प्रतिज्ञा पत्र सार्वजनिक त गर्छौँ नै, तर त्योभन्दा पहिला हामीसित केही वक्ताहरू हुनुहुन्छ जो पूर्व मेयर उपमेयर भइसक्नु भएको छ काठमाडौँ महानगरपालिकामा। उहाँहरूका विचार पनि यहाँहरू समक्ष राख्नेछौँ। त्यसैले तपाईहरु आउनुभएको पनि धेरै बेर भइसक्यो, ढिलो नगरिकन कार्यक्रम सुरु गर्ने नै अनुमति चाहन्छु। सबैभन्दा पहिला म अधिवक्ता र विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य निरुपमा यादवजीलाई अगाडि आएर आफ्नो विचार राख्दिन अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। अघि हाम्रो उद्घोषिकाज्यूले भन्नुभयो जस्तै हाम्रो पार्टीको सुरुवाती र गत स्थानीय निर्वाचनमा कामानपाबाट म चाहिँ उपमेयरको उम्मेदवार थिएँ भने मेयरको उम्मेदवारमा हाम्रो किशोर थापाज्यू हुनुहुन्थ्यो। त्यो हाम्रो पार्टीको लागि पहिलो चुनाव पनि थियो र हामी उम्मेदवारको लागि पनि पहिलो चुनाव नै थियो। त्यसमा पनि हामीलाई कामानपाका मतदाताहरूले जुन ढङ्गले हामीलाई स्वीकार्नु हो, जुन ढङ्गले हामीलाई भोटहरू दिनु हो, त्यो जित्नको लागि त पर्याप्त पक्कै पनि थिएन। तर जुन उहाँहरूको हामीप्रतिको सद्भाव थियो, जुन तरिकाले उहाँहरूले हामीलाई स्वागत गर्नुभयो र जुन तरिकाले उहाँहरूले हामी उम्मेदवारहरूलाई स्वीकार्नु हो, त्यो भनेको चान्चुने मत थिएन। मैले पनि उपमेयर भएर पहिलोचोटि उपमेयर भएको उम्मेदवार, पार्टी पनि पहिलोचोटि चुनावमा होमिएको र त्यो सबैका बावजुद पनि हामीलाई काठमाडौँ महानगरपालिकाका मतदाताहरूले जुन मलाई 11,533 मत दिनुभएको थियो, त्यो चान्चुने मत पक्कै पनि थिएन। त्यो मतको लागि आज पनि म उहाँहरूप्रति आभार व्यक्त गर्छु, पार्टीको तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु। र त्यही मतका आधारमा नै आज हामी फेरि दोस्रोचोटि पनि चुनावमा हामी मेयर र उपमेयर महिला उम्मेदवारहरू दिन साहस गर्नु कारण पार्टीको त्यो हिजो दिनुभएको मतदाताहरूको त्यो मत नै हो, विश्वास नै हो र हामीलाई दिनुभएको माया र सद्भाव नै हो। र यसपल्ट म हिजोको उमेरको उम्मेदवार भएको नाताले र पार्टीको केन्द्रीय सदस्यको हैसियतले पनि म कामानपाका मतदाताहरूलाई, यहाँ साथीहरूलाई सबैलाई अपिल गर्न चाहन्छु, उहाँहरूसँग सहयोग माग्न चाहन्छु। त्यसपालि हामीले सक्षम र एउटा नेपालको इतिहासमै नभएको कामानपाको इतिहासमा पहिलोचोटि हाम्रो पार्टीले मेयर र उपमेयरमा महिला उम्मेदवार चाहिँ हामीले अगाडि सारेका छौँ, पार्टीले अगाडि सारेको छ। उहाँहरूलाई पनि हामीले जुन माया र विश्वास दिनुभएको थियो, त्यो माया र विश्वासलाई पूर्णता दिने मौका पाउनु भएको छ। त्यो मौका नगुमाउनु होला भन्ने यहाँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु र उहाँहरूलाई आफ्नो मत दिइकन विजय गराउन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्ते। धन्यवाद निरुपमाजी। अब म शहरी विकास विज्ञ तथा विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य किशोर थापाज्यूलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्दछु। धन्यवाद। पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण साथीहरू, आज 5 वर्षपछि फेरि पत्रकार मित्रहरूका सामु उपस्थित भएर यो काठमाडौँ महानगरपालिकाको जुन अहिले आसन्न निर्वाचन हुन गइरहेको छ, त्यसको उम्मेदवारी घोषणा सभामा यी कुराहरू राख्ने मौका मिलेको छ। ज्यादै खुसी लागेको छ र मैले तत्कालीन साझा पार्टीको समर्थनमा क्यामेरा चिन्ह लिएर मैले काठमाडौँको मेयरको उम्मेदवारी दिएको थिएँ र उपमेयरमा हाम्रो निरुपमाजीले सेलरोटी चिन्ह उहाँको थियो। र त्यो बेलामा यो क्यामेरा चिन्ह र सेलरोटी चिन्हले एउटा तहल्का नै मचाएको थियो। एकदमै अनौठो किसिमको चुनाव चिन्ह थियो। यहाँका स्थापित तब पार्टीका विभिन्न किसिमका वर्षौँ पुराना चुनाव चिन्हहरूलाई छोडेर हामीले एउटा स्वतन्त्र उम्मेदवारको हैसियतले हामीले त्यो चिन्ह पाएका थियौँ। र मैले त्यो बेलामा 18,494 मत पाएको थिएँ, जुन मैले सोचेको भन्दा पनि धेरै मैले मत पाएँ। त्यसको अर्थ चाहिँ काठमाडौँ महानगरवासीले मलाई जुन विश्वास गर्नुभएको रहेछ, मेरो कामलाई उहाँहरूले चाहिँ नजिकबाट निहाल्नु भएको रहेछ र काठमाडौँ महानगरको मेयरको लागि एउटा उपयुक्त एउटा व्यक्तिको रूपमा उहाँहरूले सम्झिनु भएको रहेछ। ती सम्पूर्ण मतदाताप्रति म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। यद्यपि मैले हरेक वर्ष चुनावपछिका वैशाख 31 गते जुन बेला हाम्रो चुनाव भएको थियो, वैशाख 31 गते ट्विट गरेर
हरेकपल्ट मैले चाहिँ सम्पूर्ण मतदातालाई धन्यवाद पनि दिने गरेको छु र आगामी दिनमा पनि त्यो गर्नेछु। अहिले विवेकशील साझा पार्टीले एउटा नयाँ किसिमको प्रयोग गर्न लागेको छ। नेपाली महिलाहरूलाई सधैँ पुरुषको सहयोगीको रूपमा मात्रै हेर्ने, महिलाहरूको चाहिँ बेला बेलामा गुणगान त गाउने, तर मौका पर्दाखेरि अवसर चाहिँ दिनु पर्दाखेरि महिलालाई चाहिँ महिलाको भाग खोज्ने र महिलालाई एउटा सहयोगीको रूपमा मात्रै प्रस्तुत गर्ने जुन किसिमको सोच हावी छ हाम्रो नेपालको राजनीतिक वृत्तमा, त्यसबाट हामी चाहिँ अलिकति अगाडि बढेर अझ हामी चाहिँ केही कदम अगाडि बढेर यसपटक पार्टीले निर्णय गर्यो कि अब हामी महिला र दुवैजना महिलालाई हामीहरू उम्मेदवार उठाउँछौँ, मेयरमा पनि उपमेयरमा पनि। र ती महिलाहरू हामी यसरी छान्दछौँ जो महिलाहरू चाहिँ आफ्नो क्षेत्रमा आफूले एउटा कुनै किसिमको आफ्नो उपलब्धि हासिल गरिसक्नु भएको छ, आफ्नो पेसा व्यवसाय विधामा उहाँहरूले चाहिँ आफू स्थापित हुनुहुन्छ र उहाँमा आफ्नो आत्मविश्वास छ र यो पार्टीको एउटा चाहिँ एकदम इमान्दार र कर्मठ एउटा सदस्य पनि हुनुहुन्छ। एउटा चाहिँ त्यो किसिमको उम्मेदवार हामीले उठाएका छौँ र यहाँले के सम्झिनु पर्यो भन्दा अहिले समीक्षा बास्कोटा र कृति तुलाधरजी उहाँहरू उम्मेदवार हुनुहुन्छ, तर त्यसको पछाडि हामीहरू धेरै यसमा चाहिँ विज्ञहरू, आफ्ना विषयका विज्ञहरू र हाम्रा शुभेच्छिक समर्थकहरू र हाम्रा चाहिँ जति पनि हाम्रा चाहिँ समर्थकहरूको यसमा ठुलो यसमा चाहिँ हाम्रो पछाडि ब्याकअप चाहिँ छ। त्यस कारणले हामीले त्यो पद जितिसकेपछि काठमाडौँ महानगरको मेयर र उपमेयरको पदमा हामीले पुगिसकेपछि उहाँहरूलाई समर्थन गर्नको लागि यहाँ सयौँ विशेषज्ञहरू, विज्ञहरू, प्राज्ञहरूको चाहिँ एउटा टिमले चाहिँ उहाँलाई सहयोग गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको उमेर हेरेर, उहाँको अनुहार हेरेर चाहिँ आशंका कसैलाई हुनसक्छ भने यो सम्झ्यो कि उहाँहरूको पछाडि सयौँ र हजारौँको सङ्ख्यामा उहाँका चाहिँ सहयोगीहरू हुनेछन्। तर ती सहयोगीहरूले काठमाडौँ महानगरबाट एक पैसा नलिकन कुनै सुविधा तलब भत्ता नलिकन महानगरवासीको हित र कल्याणको लागि, सेवा र सुविधाको लागि खर्च गर्छौँ र पैसा यदि चाहिँ राजस्वबाट पैसा यदि चाहिँ बढी भएको अवस्थामा त्यो पैसा हामी करदातालाई फिर्ता गर्छौँ। एक पैसा हामी पार्टीमा राख्दैनौँ। त्यो कुरामा चाहिँ यो काठमाडौँ महानगरको रक्षा गर्नुभएको छ। त्यसै गरिकन काठमाडौँ महानगरपालिकाको रक्षा समीक्षा बास्कोटा र कृति तुलाधरले गर्नुहुनेछ। धन्यवाद। धन्यवाद किशोरजी। अब भने म विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ महानगरपालिकाका उपमेयरका उम्मेद्वार कृति तुलाधरजीलाई आफ्नो विचार प्रेस समक्ष राखिदिन अनुरोध गर्दछु। धन्यवाद अनुपाजी र सम्पूर्ण प्रेस जगतका मित्रहरू र हाम्रा केन्द्रीय सदस्यज्यूहरू साथै पार्टीका विभिन्न सदस्य साथीहरू, आज हामीलाई धेरै खुसी लागेको छ यो मानिमारी दिँदैछौँ, किनकि मैले धेरै कार्यहरू कसरी गरेँ भने समाज सेवामा लगाएँ। धेरै वर्ष नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष अहिले र राष्ट्रिय अध्यक्ष भए र अन्तर्राष्ट्रिय जगतमा भन्नुपर्दाखेरि 135 राष्ट्रहरूमा म एक्लै महिला भएर 60 राष्ट्रबाट नै पहिलो महिला भएर मैले त्यहाँ जित्ने मौका पाएँ र एउटा अवसर यस्तो पाएँ कि नेपाली अथवा नेपालको झन्डा बोकेर मैले अन्तर्राष्ट्रिय जेसिससम्म सेवा गर्ने मौका पाएँ। यसरी विभिन्न सङ्घ संस्थाहरू, एउटा मात्रै होइन, अहिले पनि मैले धेरै महिलाहरूको संस्थाहरू, धार्मिक संस्थाहरू र अरू संस्थाहरूमा अहिले पनि मैले सेवा गरिराखेको छु। मलाई लाग्छ यसपालि अब हाम्रो देशलाई सेवा दिनुपर्छ, किनकि जबसम्म हामी राजनीति अथवा चाहिँ स्थानीय सरकारलाई बलियो पार्दैन त्यो बेलासम्म यो देश, म भन्छु हामी नेवारी भएको हुनाले हामी पहिल्यैदेखि यो देशमा जन्मेका हुर्केकाहरू र यो काठमाडौँ भ्यालीलाई, यो महानगरलाई धेरै माया गर्ने, हाम्रो संस्कृतिलाई धेरै माया गर्ने र हाम्रो धर्म परम्परालाई पनि धेरै माया गर्ने। अब हेर्नुहोस्, हिजोको परिस्थिति आज ठिक छैन र म यदि उपमेयरको
उम्मेदवारीबाट सफल भयो भने पक्कै पनि यो काठमाडौँ नगर, यो महानगरलाई यति सफा, सुन्दर र संस्कृतिको परम्परालाई पहिला जस्तै राम्रो बनाउने छु भन्ने मेरो प्रतिज्ञा छ र मलाई लाग्छ यो प्रतिज्ञा पत्रमा सबै कुरा उल्लेख भएको छ र यो भ्रष्टाचार नियन्त्रणदेखि शिक्षा, स्वास्थ्यका कुराहरू, धेरै कुराहरू प्रतिज्ञा पत्रमा छ। तपाईहरूले हेर्नुहोला र हामी पनि यसैको कमिटमेन्टमा बाँधिएको छु र गर्नेछु। म यहाँ बोल्दैछु र तपाईँहरूको प्रश्नको प्रतीक्षामा छु। धन्यवाद। जोदलपा काठमाडौँ महानगरपालिकाका उपमेयरका उम्मेद्वार कृति तुलाज्यूलाई धेरै धेरै धन्यवाद। अब भने हामी मेयरतर्फ लाग्दैछौँ। विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ महानगरपालिकाका विवेकशील साझा पार्टीका मेयरका उम्मेद्वार समीक्षा बास्कोटाज्यूलाई आफ्नो विचार राख्न म अनुरोध गर्दछु। धन्यवाद उत्कृष्टज्यू। यस विवेकशील साझा पार्टीका अध्यक्षज्यू, पत्रकार मित्रहरू सबैजनालाई म यो हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। मेरो नाम समीक्षा बास्कोटा र यस काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएको छु। सबैलाई लाग्ला विवेकशील साझाले के गर्छ भन्ने कुरा, र यो हाम्रो उम्मेदवारी सार्वजनिक भएपछि मेयर र उपमेयरमा दुवै महिला, युवा पनि, वृद्ध पनि, जुन हाम्रो वर्षको तुलना छ। म 40 वर्षभन्दा मुनि छु, कृतिजी 62 वर्ष हुनुहुन्छ र यो उम्मेदवारी घोषणा भइसकेपछि म बजारमा के सुनिरहेको छु भन्दाखेरि ठुला दलहरूले पनि महिला उम्मेदवारको तयारी गर्दै हुनुहुन्छ र विवेकशील साझालाई यो उम्मेदवारी सार्वजनिक गर्दै गर्दाखेरि सबैभन्दा ठुलो जित हासिल भइसकेको छ र सबैभन्दा ठुलो, महत्त्वपूर्ण र ऐतिहासिक जित विवेकशील साझाले हासिल गरिसकेको छ। अन्य दलले प्रमुख पदमा, मेयर लगायत अन्य प्रमुख पदमा महिला उम्मेदवारीको बारेमा चर्चा चलाउनु र त्यो उम्मेदवारी दिनु पनि विवेकशील साझाको लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ, महानगरवासीको लागि एकदमै ठुलो उपलब्धि हुनेछ। त्यस्तै गरेर काठमाडौँ महानगरमा समस्याका चाङ छन्, हाम्रो जीवनमा पनि समस्याका चाङ छन्, तर सबैभन्दा ठुलो कुरा ती समस्याका चाङहरूलाई हामी पन्छाउँदै, झेल्दै, विभिन्न सङ्घर्ष गर्दै आफ्नो जीवन जसरी यापन गर्दै जान्छौँ, काठमाडौँ महानगरका समस्याहरूलाई पनि हामी जुझ्दै, हेर्दै, त्यसलाई समाधान गर्दै र अघि किशोर सरले भने जस्तै हामी पार्टीमा पनि त्यसका विज्ञताहरू हुनुहुन्छ। तपाईहरूले देख्दाखेरि अहिले मेयर र उपमेयरको पदमा हामी 2 जना मात्र देख्न सक्नुहुन्छ, तर हाम्रो पछाडि ठुलो जनशक्ति छ, ठुलो विश्वास छ, ठुलो विज्ञहरूको टोली छ, जसले यो महानगरलाई कस्तो महानगर बनाउने भनेर परिकल्पना गर्नुभएको छ। त्यस्तै गरेर विवेकशील साझाकै उम्मेदवारलाई चाहिँ किन मत हाल्नुपर्छ भन्ने कुरामा म छोटो मेरो कुरा राख्न चाहन्छु। हामीले यो सबै समस्याका मात्र कुरा गर्दै जाँदाखेरि हाम्रो त्यो समस्याको जड कहाँबाट सुरु भएको छ हामीले पत्ता लगाउनु पर्छ। कहिलेकाहीँ हाम्रो घर भत्कियो, घरमा ओस लाग्यो, घरका सामानहरू बिग्रे भने हामी तिनीहरू फेर्दै जान्छौँ र घर भत्किनुको कारण के हुन सक्छ भनेर हामी पत्ता लाउँदै जाँदाखेरि त्यहाँनिर कुरा आउँछ, यदि तपाईँको फाउन्डेसन, तपाईँले जुन जगमा आफ्नो घर निर्माण गर्नुभएको थियो त्यो घरको फाउन्डेसन बलियो छैन भने त्यो घर एक दिन भत्किन्छ। त्यस्तै गरेर पुराना राजनीतिक दलहरूले जुन फाउन्डेसनमा, जुन जगमा आफ्नो राजनीतिक हैसियत बनाएका छन्, आफ्नो राजनीतिक प्रोपोगेन्डा फैलाएका छन्, त्यो चिर्नको लागि विवेकशील साझाले पद्धति, पारदर्शिता, इमानदारिता र उत्कृष्टताको जगमा टेकेर यो महानगरलाई काम गर्नेछ र काठमाडौँवासीले यदि मेयर पदमा र उपमेयर पदमा हामी 2 जनालाई जिताएको खण्डमा हाम्रो लागि फाउन्डेसन,
हाम्रो पार्टीको फाउन्डेसन मात्र हाम्रो लागि मेजर कुरा हुन्छ र त्यो फाउन्डेसनमा आधारित भएर हामीले काठमाडौँ महानगरका लागि काम गर्यौं भने त्यसमा सबै दलका राजनीतिक कार्यकर्ता लगायत काठमाडौँ महानगरवासीले न्याय पाउनुहुन्छ र हामी सबैले न्याय पाउँछौं। हाम्रो ध्येय चाहिँ त्यतातिर हुनेछ र यो उम्मेदवारी तपाईहरूले एउटा हामीले महिला सशक्तिकरणका विभिन्न आवाजहरू उठाउँछौं, तर साँच्चीकै महिला फिल्डमा आउँदाखेरि र भन्ने गर्छौं हामी आधा आकाश महिलाले ढाकेको छ, आधा आकाश होइन पुरा धरती महिलाले ढाकेको छ र यो 51% भन्दा बेसी ढाकेको 51% भन्दा बेसी पपुलेसन महिलाले ढाकेको छ भनेपछि महिला उम्मेदवारी दिँदै गर्दा र सक्षम महिला त्यो पदमा जाँदै गर्दा अब काठमाडौँ महानगरवासीको लागि ठूलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौं कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौं। यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौं भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ भन्ने विश्वासका साथ मेरो भनाइ यति नै राख्छु र बाँकी अन्य प्रश्नहरू आएकोमा मैले आफ्नो कुरा राख्ने नै छु। धन्यवाद समीक्षा बास्कोटाजी। हामी उहाँहरूसित प्रश्नोत्तरको कार्यक्रमलाई त अघि बढाउने नै छु, तर त्योभन्दा पहिला प्रतिज्ञा पत्र सार्वजनिक गर्ने र वाचन गर्ने अनुमति चाहन्छु। विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयर तथा उपमेयर उम्मेद्वार समीक्षा बास्कोटा र कीर्ति तुलाधरको परिचय तथा प्रतिज्ञा पत्र 2079 चुनाव चिन्ह तराजु। देशको राजधानी इमानदार, सक्षम र परिपक्व 2 जना महिलालाई जिम्मा लगाऊ, राजधानीको गौरव पुनर्स्थापित गरौं। परिचय समीक्षा बास्कोटा मेयरको उम्मेद्वार। समीक्षा बास्कोटा विवेकशील साझा पार्टी बागमती प्रदेशकी पूर्व संयोजक तथा हाल पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हुन्। 38 वर्षीय बास्कोटाले काठमाडौँ स्कुल अफ लबाट कानून स्नातक गरेर अमेरिकाबाट कानूनमा स्नातकोत्तर गरेकी छिन्। उनी गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रदेश सभाको उम्मेद्वार समेत बनेकी थिइन्। 27% मत ल्याएर उनले तेस्रो स्थान हासिल गरेकी थिइन्। कीर्ति तुलाधर उपमेयरको उम्मेद्वार। कीर्ति तुलाधर विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य हुन्। उनी नेपाल जेसिसको आजसम्मका 3 जना महिला राष्ट्रिय अध्यक्ष मध्येकी एक हुन्। उनी अन्तर्राष्ट्रिय जेसिसको पनि दक्षिण एसियाबाटै पहिलो महिला उपाध्यक्ष हुन्। शिक्षा विषयमा स्नातकोत्तर गरेकी 62 वर्षीय तुलाधर हाल विभिन्न संघ संगठनको नेतृत्वदायी भूमिकामा छिन्। मूल एजेन्डा: 1. भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रभाव। 2. सुलभ व्यवस्थित विद्युतीय यातायात। 3. नेवा कला संस्कृतिको पुनर्जागरण। 4. खुला क्षेत्रको संरक्षण र विस्तार। 5. नदी नालाको सफाई र पुनर्स्थापन। 6. सफा र व्यवस्थित काठमाडौँ। 7. गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। 1. भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रभाव। क. महानगर तथा वडा कार्यालयमा हुने गरेका भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइनेछ। ख. महानगर र वडाबाट हुने अधिकांश कामलाई डिजिटलाइज गरी सेवाग्राही सबभर कार्यालयमा धाउनै नपर्ने र घरबाटै सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। ग. महानगरका कर्मचारीको प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम र प्रशिक्षणको व्यवस्था गरिनेछ। ग. सेवाग्राहीसँग विनयशील र मर्यादित रूपमा प्रस्तुत हुने कर्मचारीहरूलाई तालिम दिनेछ र योग तथा ध्यानमा शरीक हुने प्रेरित गरिनेछ। महानगर र वडा कार्यालयलाई ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री बनाउँदै सेवा प्रवाहमा प्राथमिकता दिनेछ। च. महानगरपालिकाभित्र दलीय, पेशागत, संस्थागत तथा सुशासनमा अवरोध पुर्याउने दलीय राजनीतिक गतिविधिलाई निरुत्साहित गरिनेछ। 2. सुलभ व्यवस्थित यातायात, विद्युतीय सवारी प्रवर्धन। क. निजी क्षेत्रसँग सहलगानीमा काठमाडौँभित्र बिजुलीले चल्ने ठूला तथा मझौला आकारका सार्वजनिक यातायात व्यवस्थित र भरपर्दो ढङ्गले सञ्चालन गरिनेछ। ख. ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सरकारी कर्मचारी र विद्यार्थीलाई महानगरको
संलग्नतामा सञ्चालन गर्ने सार्वजनिक यातायातको प्रयोग निशुल्क गरिनेछ। ग डिजिटल र पेट्रोलबाट चल्ने डिजल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई क्रमशः विस्थापित गर्दै लैजानेछ। बिजुलीले चल्ने यातायातमा रूपान्तरण गर्ने संस्था कम्पनीलाई महानगर अन्तर्गतका सबै कर 3 वर्षका लागि मिना गरिनेछ। ग महानगरमा बढ्दो ट्राफिक जामको समस्या कम गर्न र काठमाडौँको सार्वजनिक यातायात प्रणालीलाई थप प्रभावकारी बनाउन केबलकार, मेट्रो रेल, द्रुत बस जस्ता प्रणालीहरूको प्राविधिक, आर्थिक र वातावरणीय पक्षहरूको सूक्ष्म अध्ययन गरी विस्तृत प्रयोजन प्रतिवेदन यथाशीघ्र तयार गरी काम सुरु गरिनेछ। संघीय र प्रदेश सरकारको समन्वयमा महानगरभित्र सवारी साधनको प्रदूषण जाँचमा कडाई गरिने, यसको लागि प्रविधिको प्रयोगले हरियो स्टिकर दिने बेला हुन सक्ने अनियमित क्रियाकलाप कम गर्ने, हरियो स्टिकर दिने काम केही निजी क्षेत्रलाई समेत सहभागी गराउने र बाटोमा धेरै धुवा फाल्ने गाडीहरूको छाटके जाँच गरिनेछ। च महानगरपालिकाले नयाँ सवारी साधन विद्युतीय मात्र खरिद गरिनेछ। छ महानगरभित्रका सडकहरूलाई बढीभन्दा बढी साइकल, पैदल यात्री र अपाङ्ग मैत्री बनाइनेछ। च बस पार्क, बस बिसाउने, सार्वजनिक पार्किङ क्षेत्रको भरपर्दो व्यवस्थापन गरी निजी क्षेत्रको सहकार्यमा महानगरका विभिन्न क्षेत्रमा बहुतल्य पार्किङ भवन निर्माण र सञ्चालन गरिनेछ। नेवा कला संस्कृतिको पुनर्जागरण, स्थानीय गुठी संरक्षण समितिहरू परिचालन गरी विभिन्न धार्मिक स्थलको स्वच्छता र पवित्रता कायम गर्ने व्यवस्था मिलाइनेछ। ख चाडपर्व, जात्रा, मेला, नाचगान, भजन कीर्तन, वाद्यवादन जस्ता परम्परागत सांस्कृतिक अभ्यासहरूको सम्वर्धन र प्रवर्धन गरिनेछ। ग परम्परागत ढुङ्गे ढाडा हितीको संरक्षण र पुनर्स्थापन गरिनेछ। काठमाडौँलाई जीवन्त शहरी सङ्ग्रहालय, लिभिङ अर्बन म्युजियमका रूपमा विकास गर्दै नेवा कला संस्कृतिको पुनर्जागरण गरिनेछ। ऐतिहासिक सम्पदा क्षेत्रको संरक्षण र पुनरुत्थान गरिनेछ। च नेवा धार्मिक, ऐतिहासिक र सांस्कृतिक केन्द्र तथा बस्तीहरूमा घरका अग्रभागलाई नेवा वास्तुकला झल्किने गरी पुनर्निर्माण गर्न महानगरपालिकाले सहयोग प्रदान गर्नेछ। ती क्षेत्रहरूमा बन्ने नयाँ संरचनाको बाह्य मोडल नेवा वास्तुकला अनुरूप हुनुपर्ने व्यवस्था गरिनेछ। 4 खुला क्षेत्रको संरक्षण र विस्तार। क महानगर अन्तर्गतका सार्वजनिक जमिनहरू पहिचान गरी हरेक वडामा नयाँ सार्वजनिक पार्कहरू निर्माण गरिनेछ। त्यस्ता पार्क हरियाली युक्त बनाइनुका साथै व्यायाम, योग, ध्यानका लागि अनुकूल बनाइनेछ। ख महानगरका विभिन्न स्थानमा उपलब्ध तर कतिपय निकायद्वारा अनधिकृत कब्जा गरेका क्षेत्रलाई खुला क्षेत्रका रूपमा पुनर्स्थापित गरिनेछ। ग काठमाडौँका कतिपय भित्री क्षेत्रमा निश्चित समयका लागि सवारी निषेध गरी पर्यटक लक्षित आकर्षक बजार क्षेत्र र स्थानीय वासीका लागि सार्वजनिक स्थलको विकास गरिनेछ। ग धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरूको वरिपरि खुला क्षेत्रको दायरा बढाइनेछ। महानगरको केन्द्रमा रहेको रानी पोखरी, खुला मञ्च र टोय खेलको संरक्षण, सम्वर्धन र सौन्दर्यीकरण गरिनेछ। 5 नदीनाला, पोखरीहरूको सरसफाई र पुनर्स्थापना। क महानगरभित्रका नदीनाला, धारा, पोखरीको नियमित सरसफाई, संरक्षण र पुनर्स्थापना गरिनेछ। ख फोहोर पानी प्रशोधन गरी नदीहरू सफा बनाउन संघीय सरकारको सहकार्यमा फोहोर पानी प्रशोधन केन्द्रको निर्माण, सञ्चालन र मर्मत सम्भारमा विशेष जोड दिनेछ। ग ढुङ्गेधारा, इनार, पोखरी जस्ता परम्परागत पानीका स्रोतहरूको संरक्षण गरिनेछ। ग घर घरमा र साथै सार्वजनिक स्थानमा आकाशित पानी सङ्कलन र पुनर्भरण अभियान सञ्चालन गरिनेछ। ङ बागमती, विष्णुमती, रुद्रमती लगायतका खोला किनारमा संघीय सरकारको समन्वय गरी ग्रिन बेल्ट, जगिङ र साइकल ट्र्याक निर्माण गरिनेछ। 6 सफा र व्यवस्थित काठमाडौँ। क काठमाडौँ उपत्यकामा विकराल बनेको वायु प्रदूषण नियन्त्रण गरी महानगरको स्वास्थ्यमा सुधार ल्याउन
महानगरले नेपाल सरकारद्वारा स्वीकृत काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्य योजना 2076 कार्यान्वयन गरी योजना बनाई काम अगाडि बढाउनेछ। कुहिने र नकुहिने फोहोरलाई घर घरबाटै अलग अलग दिन संकलन गरी कुहिने फोहोरबाट जैविक मल बनाइनेछ र नकुहिने फोहोरलाई सम्भव भएसम्म पुनः प्रयोग गरिनेछ। उक्त कार्यका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। पुनः प्रयोग गर्न मिल्ने फोहोरलाई मात्र ल्यान्डफिल साइटको स्थायी समाधान उच्च प्राथमिकता साथ गरिनेछ। महानगर भित्रका सबै सार्वजनिक पार्कमा सफा व्यवस्थित अपाङ्ग मैत्री सार्वजनिक शौचालय व्यवस्था गरिनेछ। त्यसका अलावा महानगर भित्र अन्य उपयुक्त स्थान पहिचान गरी पहिलो वर्षमै कम्तीमा 50 वटा सार्वजनिक शौचालय बनाइने र हरेक वर्ष थप्दै लगिनेछ। महानगरवासीका लागि सामुदायिक खेल मैदान सहित विविध खेलकुद सुविधाको निर्माण गरिनेछ। महानगरका विभिन्न स्थानमा विपद व्यवस्थापन केन्द्र स्थापना र सञ्चालन गरिनेछ। कौशी खेती तथा अन्य आधुनिक ग्रीन इन्जिनियरिङ प्रविधिको प्रवर्धन गरिनेछ। महानगरपालिकाले हरेक वर्ष 25,000 भन्दा बढी वृक्षारोपण गर्नेछ। काठमाडौँ महानगरभित्र प्लास्टिक प्रयोगलाई हदैसम्म न्यूनीकरण गरिनेछ। यहाँ सडकमा व्यवसाय गर्नेहरूलाई वैकल्पिक स्थानको व्यवस्था गरिनेछ। 7 नम्बर गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। महानगरपालिकाको बजेटमा शिक्षालाई उच्च प्राथमिकता दिई उल्लेख्य रकम वृद्धि गरिनेछ। सामुदायिक विद्यालयहरूमा 12 कक्षासम्मको शिक्षा निःशुल्क गरिनेछ। महानगर भित्रका सामुदायिक विद्यालयका भौतिक संरचनाको स्तरोन्नति गर्नुका साथै प्रधानाध्यापक तथा शिक्षकहरूको दक्षता अभिवृद्धिका लागि स्वदेशमै वा आवश्यकता हेरी देश बाहिर समेत प्रशिक्षणमा पठाउने व्यवस्था गरिनेछ। साथसाथै सामुदायिक विद्यालयका इच्छुक शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक दिएर नयाँ दक्ष शिक्षकहरूको नियुक्ति गरिनेछ। विद्यालयहरूमा रचनात्मक सिकाइका साथै नैतिक शिक्षा, खेलकुद, नाटक, गीत, सङ्गीत, योग, ध्यान आदिमा उल्लेख्य लगानी गरिनेछ। सृजनशील र प्रयोगात्मक शिक्षा जस्तै विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितको लागि विद्यालयमा स्तरीय शिक्षा, शैक्षिक स्रोत र शिक्षक तालिमको व्यवस्था गरिनेछ। महानगर भित्रका सबै विद्यालयमा जैविक कृषि बारे विद्यार्थीलाई सिकाइनेछ। निजी क्षेत्रको ज्ञान, सिप र सेवालाई सार्वजनिक शिक्षामा समाहित गर्ने व्यवस्था गरिनेछ। हरेक सामुदायिक विद्यालयमा उद्यमशीलताको कक्षा अनिवार्य सञ्चालन गरिनेछ। यहाँ सार्वजनिक शिक्षाको गुणस्तर बढाउन नेपाल बाहिर गएका उत्कृष्ट अभ्यासहरूबाट सिकी आवश्यक समन्वयको पहल गरिनेछ। बिमा सहितको नियमित स्वास्थ्य परीक्षण प्रवर्धन गरी सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चितताका लागि लगानी, अनुगमन र नियमन गरिनेछ। महानगरका हरेक वडामा प्राथमिक उपचार र आधारभूत स्वास्थ्य परीक्षण निःशुल्क हुने गरी वडा क्लिनिक सञ्चालन गरिनेछ। मातृ, शिशु र ज्येष्ठ नागरिकको स्वास्थ्य रक्षाका लागि स्वास्थ्य केन्द्रमा आवश्यक जनशक्ति र सुविधा वृद्धि गरिनेछ र सबै उमेरका समूहका नागरिकको मानसिक तथा मनोसामाजिक स्वास्थ्यको लागि स्वास्थ्य केन्द्रमा विशेषज्ञहरूको व्यवस्था गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र तेस्रो लिङ्गीको विशेष आवश्यकता पूरा गर्ने खालको सेवा सुविधा व्यवस्था गरिनेछ। अनाथ, असहाय बालबालिका तथा नागरिकहरूलाई निःशुल्क आवास सहित पूर्ण रेखदेखको व्यवस्था गरिनेछ। अध्ययनरत तथा कामकाजी महिलाहरूका लागि शिशु स्याहार केन्द्र तथा रेखदेख केन्द्र व्यवस्था गरिनेछ। तपाईको जय होस्, नेपालको जय होस्। सम्पर्क
लागि फ्लोर ओपन गरौँ। यहाँहरूको केही प्रश्न छ भने हाम्रो डायसमा भएका जति पनि विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य उम्मेद्वारहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले उत्तर दिनुहुनेछ। धन्यवाद। नमस्कार सबैलाई। मैले यो तपाईँहरूको घोषणापत्र, म भरत ढकाल हो, म काठमाडौँ टुडेको सम्पादक हुँ। मैले यो तपाईँहरूको यो घोषणापत्र सुनिरहँदा मलाई चाहिँ रामकृष्ण ढकालको एउटा गीतको याद आयो, यो त सब भन्ने कुरा न हो। तर यो फेरि तपाईँहरूको मात्र रो होइन, अक्सर सबै पार्टीको घोषणापत्र कार्यक्रममा यस्तै नै मिठा मिठा वाचन गरिन्छ घोषणापत्र र कार्यान्वयन भने तपाईँ हामी सबै देखेकै छौँ, त्यो भन्नै पर्दैन। यति मात्रै गर्दै भए हुन्थ्यो कि तपाईँहरूले अघिल्लो चुनावमा पनि योभन्दा मिठासपूर्ण तरिकाले घोषणापत्र वाचन गर्नुभएको थियो, प्रतिज्ञा पत्र। तपाईँहरूले हार्दै गर्दाखेरि पनि जितेको नेतृत्वलाई यो कार्यान्वयन गर्नको लागि, तपाईँहरूको घोषणापत्र अथवा प्रतिज्ञा पत्र कार्यान्वयन गर्नको लागि तपाईँहरूले दबावमूलक अभियान सञ्चालन गर्नु भएको थियो भने तपाईँहरूले जनताले विश्वास गर्ने आधार बन्थ्यो एउटा। त्यो चुक्नु भएको छ तपाईँहरू। त्यस कारणले अबको पटक चाहिँ नचुक्नु होला, एउटा मेरो हार्दिक अनुरोध छ। अर्को कुरा, तपाईँहरू जति बेला वैकल्पिक धारको रूपमा बुझाउँदै गर्दाखेरि रविन्द्र मिश्र जस्तो व्यक्तित्व पनि राजनीतिमा आउनु भएको छ भनेर एउटा युवा जमातमा एउटा चाहिँ रक्त सञ्चार हुँदै गर्दाखेरिको अवस्थामा तपाईँहरू चुनावमा घुमिनु भएको अवस्थामा युवा वर्गमा एउटा आकर्षण तपाईँहरूमा यति बिघ्न आकर्षण थियो। त्यति बेला तपाईँहरूले अघि उपमेयरको उम्मेदवारले भनौँ 11,000 भोट र मेयरको उम्मेदवारले 18,000 अगाडि मत पाउनु भएको थियो। त्यो निश्चय नै सम्मानजनक मत हो, त्यसमा दुई मत छैन। त्यति बेला भन्दा अहिले कम क्षमतावान र योग्य उम्मेदवार हुनुहुन्न, त्योभन्दा राम्रै नै हुने होला हामी अपेक्षा गर्छौँ। तर त्यति बेला र अहिलेमा अलिकति परिस्थिति फरक छ जस्तो मलाई लाग्छ। त्यति बेला तपाईँहरू जुन हिसाबले युवा वर्गमा जुन किसिमको आकर्षण तपाईँहरूमा थियो, अहिले अलिकति परिस्थिति किन बदलिएको छ भने तपाईँहरू, मैले अध्यक्षज्यूलाई सुनाउनु खोजेको, अध्यक्षज्यूले काने खुसी गर्दै हुन्छ। र यति बेला सिचुएसन के फरक छ भने अध्यक्षज्यूकै एउटा पार्टीमा विरोधाभासपूर्ण छ र एउटा चाहिँ समानान्तर गतिविधि गरिएको अर्को पक्ष पनि छ। निश्चय पनि त्यो पक्षले पनि तपाईँहरूको मतलाई असर गर्छ होला, निश्चय पनि। त्यसको अलावा तपाईँ कहिले तपाईँको अभिव्यक्तिहरू कहिले चाहिँ राजावादी भन्ने एउटा चाहिँ अभियोग पनि लाग्ने गरेको छ, तपाईँलाई अभिव्यक्ति दिएको भन्ने कुराहरू, कहिले राप्रपासँग चाहिँ मिल्ने कुराहरू पनि, यस्ता अस्थिर किसिमका चाहिँ अभिव्यक्ति पनि आइरहेका छन्। यसले गर्दा तपाईँहरूको भोटमा अलिकति चाहिँ विचलन आउँछ कि आउँदैन, अपेक्षा कस्तो छ। र अघि किशोर दाइले भन्नुभयो हामीले अनुमान गरेको भन्दा बढी भोट भनेर भन्नुभयो, 18,000लाई 18,000 चाहिँ अनुमान गरे भन्दा बढी रहेछ। अहिले चाहिँ कति अनुमान छ भनिदिनु होला। धन्यवाद। हामी 5वटा प्रश्न लिन्छौँ, त्यसपछि उत्तरतर्फ लाग्नेछौँ। तपाईँहरू कृपया प्रश्न टिपोट गर्नुहोला। र म पत्रकार मित्रहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने आज हाम्रो विशेष दिन प्रतिज्ञा पत्र सार्वजनिक र मेयर उपमेयरका कुराहरू नै सुन्ने दिन भएकोले कृपया प्रश्नमा केन्द्रित भइदिन अनुरोध गर्दछु। विचार सुन्ने दिन त कुनै अरू दिन पनि गरौँला। धन्यवाद। मेरो नाम चाहिँ उमेश कार्की, नेपाल प्रेसबाट। विवेकशील साझा पार्टीले अघिल्लो चुनावमा 2जनाले गर्दा 42,000 मत पाएको भन्नुभयो। अहिले एउटा समूह फुटेर हिँडेको छ। यस्तो बेला पहिला जस्तै माहौल ल्याउन सक्छ एउटा प्रश्न। अर्को चाहिँ रञ्जु दर्शनालाई यहाँले किन ल्याउन सक्नु भएन? आफ्नो परिचय पनि दिनुहोस् है। नमस्कार, म नेपाल दृश्यबाट भुवन गुरागाई। यो अहिले नेपालका थुप्रै हलहरूमा विभिन्न देशदेखि विदेशका फिल्महरू लागिरहेका छन्। सरले रामकृष्ण ढकालको गाना सम्झिनुभयो। म चाहिँ यो एउटा स्क्रिप्ट सम्झिन्छु, तपाईँको घोषणापत्र हो न त यो। तर एउटा निर्देशकले यो स्क्रिप्टलाई
प्रत्येकचोटि हेर्दै त्यसको निर्देशनमा के कस्ता कमजोरीहरू छन् त्यसलाई सुधार्दै लान्छ र फिल्म मेकिङमा एकदमै राम्रो दर्शकको मन जित्छ र त्यसलाई फेरि अर्को पार्ट बनाउँदै लगेको हामीले फिल्म पनि हेर्न सक्छौँ। तर तपाईँहरूको सन्दर्भमा अब यो घोषणापत्र कति बेलाई राख्ने हो, अथवा यो घोषणापत्र यति सुन्दर देखिन्छ, तपाईँहरूले आफ्नो परिचय पनि यहाँनिर यति सुन्दर ढङ्गले विभिन्न सङ्घ संस्थामा काम गरेको भनेर प्रस्तुत गरिरहँदा अब यो निर्वाचन समक्ष मात्रै हो कि अथवा के एजेन्डाहरू छन्, के आधारहरू, कसरी विश्वस्त तुल्याउन चाहनुहुन्छ तपाईँहरू जनतालाई, मिडिया कर्मीलाई, के छ आधारहरू? अरू कोही हुनुहुन्छ? दुईटा अर्को लिन सक्छौँ हामी, यदि छैन भने हामी छैन। यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार र प्रश्नको लागि धेरै धेरै धन्यवाद। जसरी यहाँले भन्नुभयो यी त सब भन्ने कुरा नहुन्, त्यही भन्ने कुरा नहुनबाट हामी चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि अब चाहिँ अति नै भयो, यी त सब भन्ने कुरा नहुन् भनेर हामी मुख दर्शक भएर कहिलेसम्म बस्ने? अब यो बस्ने होइन भने के गर्नुपर्छ त? त्यसका तयारीका साथ गत साल हामीले पार्टी दर्ता नहुँदै पनि स्वतन्त्र उम्मेदवार किशोरजी र निरुपमाजीलाई उठाएर जुन काठमाडौँवासीले माया गरेर त्यतिका मत दिनुभयो, त्यो कुरालाई एक लेभलमा त्यसले छिर्यो र त्यस पछाडि आजसम्म पनि हामी हराएका छैनौँ। यहाँ किशोर सर मेरै साथमा हुनुहुन्छ, निरुपमाजी मेरै साथमा हुनुहुन्छ र फेरि हामीले महानगरमा अर्को उम्मेदवार लिएर आएका छौँ। हामी आफै उम्मेदवारको रूपमा प्रस्तुत भएका छौँ भन्दा हामी सङ्घर्षरत छौँ। महानगरवासीले दिएको भोटलाई सम्मानका साथ हामीले ऊर्जा थप्ने मेसिनको रूपमा लिएका छौँ। त्यसले हामीलाई पार्टी निर्माणको क्रममा ऊर्जा थप्यो। विभिन्न चरणमा आज यो विवेकशील साझा यो चरणमा पुगेको छ। त्यो बेला किशोरजी, त्यस पछाडि गएर निरुपमाजी, त्यस्तै गरेर ललितपुरमा स्वर्गीय रमेश महर्जन र शोभा साक्यले गरेको आँटले हामी यहाँसम्म छौँ र त्यसलाई निरन्तरता दिँदैछौँ। र हामी आफै पनि पार्टीभित्रको जुन तपाईँले विचलनको कुरा गरिदिनु भयो, पार्टी बनाउने क्रममा र जति नै बनिसकेका पार्टीमा पनि विभिन्न विचारका विमतिहरू हुन्छन्। त्यो पार्टीको पोलिटिकल पार्टीको स्वाभाविक प्रोसेसको रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो विचलनले पार्टीलाई नै छेद विच्छेद पारेर पार्टी नरहने स्थितिमा पुर्यायो भने चाहिँ हामीले सोच्नु पर्ला। तर पार्टीमा विचारका विमति हुन्छन् र आज हामी विचारका विमति भन्दा पनि यो महानगरको उम्मेदवारको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने दिन भएको भएर हामी अझ बढी त्यसमा केन्द्रित हुन्छौँ। र तपाईहरूले अनुमानित भोट कति ल्याउन सक्नुहुन्छ, के को अपेक्षा गर्नु भएको छ भनेर सोध्नु भएको छ। मैले अघि सुरुवातमै भने भोट एउटा नम्बर मात्र हो। जब विवेकशील साझाले उम्मेदवारी दुईटा महिलाको उम्मेदवारी प्रस्तुत गर्यो, त्यो प्रस्तुत गरिसकेपछि भनिएका ठुला दलमा जुन तरङ्ग आएर उहाँहरूले पनि अब प्रमुख पदमा महिलालाई नै उठाउनु हुन्छ भन्नुभयो। एक चरणको राजनैतिक दलमा पनि हामीले जितिसकेका छौँ र महानगरवासीले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। त्यस्तै अर्को सोध्नु भएको थियो, पहिलाको जस्तो माहौल छैन, के गर्नुहुन्छ? माहौल बनाउने हो। पहिला पनि माहौल छँदै थिएन, त्यतिखेर त झन् हामीसित पार्टी दर्ता पनि थिएन। साझा पार्टीको उहाँहरू स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु भएको थियो। त्यो बेला त हामीसित त्यति ऊर्जा थियो भने यसपालि त हामी आफैले सङ्घर्ष गरेर चुनाव चिन्ह पनि प्राप्त गरिएका छौँ। भनिएका ठुला राजनैतिक दलको सिन्डिकेटले हामी जस्तो राष्ट्रिय मान्यता प्राप्त नगरेका दललाई चुनाव चिन्ह दिन्न भन्दा पनि हामी सङ्गठित भएर त्यसका लागि काम गरेर चुनाव चिन्ह पनि प्राप्त गरेको अवस्थामा हामी माहौल बनाउँछौँ। पार्टीभित्र केही विमति होला, तर फेरि हामी महानगरवासी र देशभरि तराजुमय बनाउँछौँ भन्ने हाम्रो अपेक्षा छ र यो माहौल बनाउने क्रममा
यहाँहरू सबैजनाले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि एकदमै विश्वास लिएका छौँ। अर्को, रन्जुजीलाई किन ल्याउनु भएन भन्ने प्रश्न गर्नुभयो। रन्जुजीले पछिल्लो केही महिना अगाडि नै उहाँले राजनीतिबाट बिदा लिए भनेर राजीनामा दिनुभयो। त्यो सार्वजनिक रूपमा पनि आइसकेको छ। त्यो भइसकेपछि फेरि ल्याउने कुरा रहेन। त्यो उहाँले जे गर्नुभयो उहाँको कुरालाई सम्मान गर्दै हामी अगाडि बढेका छौँ। घोषणा पत्रमा कसरी विश्वास गर्ने आधार के छ भनेर भन्नुभयो। पुराना राजनैतिक दललाई हामीले के आधारमा विश्वास गर्छौँ? यही घोषणा पत्रको आधारमा होइन। अनि उहाँहरूले जित्नु पनि हुन्छ, जित्नु भएको पनि छ र उहाँहरू पदमा बस्नु पनि भएको छ भने पछाडि अनि उहाँहरूले फेरि काठमाडौँ महानगरलाई जस्ताको तस्तै पारेर राख्दा पनि उहाँहरूलाई विश्वास गर्ने, हामी एकचोटि किशोर थापा जस्तो सहरी विज्ञलाई हामीले प्रस्तुत गर्दाखेरि पनि काठमाडौँवासीले होइन हामीलाई विद्यासुन्दर साक्य नै चाहिन्छ भन्नुभयो। त्यसपछि पनि हामी हरेस खाएका छैनौँ। अझै निरन्तर होइन काठमाडौँलाई हामीले विभिन्न चरणमा यसरी काम गर्न सक्छौँ भनिन्छ। तपाईँहरू केजरीवालको जस्तो काम गर्नुहोस् न, डेलिभरी दिनुहोस् न। अनि यहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, त्यतिखेर विद्यासुन्दर साक्यको ठाउँमा किशोर थापालाई तपाईँहरू परिकल्पना गर्नुहोस् त। आज हामी डेलिभरी गरेका कुरा लिएर आउँथ्यौँ घोषणा पत्रमा। 5 वर्षमा यो बुदा भनेका थियौँ। आज हामीले यो बुदा चाहिँ कम्प्लिट गरिसक्यौँ। अब आउने 5 वर्षमा हाम्रो यो कामहरू छ, यो कामहरू हामी गर्छौँ भन्थ्यौँ। तर हामीलाई मौका दिएको खै। हामीलाई डेलिभरी गर्ने ठाउँमा, सेवा गर्ने ठाउँमा, सेवा प्रवाह गर्ने ठाउँमा नपुर्याएसम्म हामीले केही गर्नै सक्दैनौँ। हाम्रो घोषणा पत्रमा हो, अरूको पनि एकदमै मिठो हुन्छ, हाम्रो पनि सरल र मिठो छ घोषणा पत्र। यदि यहाँहरूलाई विश्वास लाग्छ र अब काठमाडौँ महानगरवासीले परिवर्तन गर्नुपर्छ, परिवर्तनको संवाहक चाहिँ विवेकशील साझा तराजु बन्नुपर्छ भने काठमाडौँ महानगरवासीले पनि आफ्नो मन र मत परिवर्तन गर्नै पर्छ। किनभने यहाँनिर उहाँहरू जस्तो अग्रजको साथ सहयोग रहन्छ। उहाँहरूले जुन एजमा पुगेर 65, 60, 50 काटिसकेर उहाँहरूले जुन एजमा पुगेर त्यो एक्सपिरियन्स गेन गर्नु भएको छ, त्यो एक्सपिरियन्स मलाई प्राप्त गर्नलाई म 50 पुग्नुपर्छ होला। तर उहाँहरूको साथ सहयोगले त्यो एक्सपिरियन्स भएन भन्ने पनि प्रश्न थियो। हामीले विभिन्न चरणमा धुलो भयो काठमाडौँ भनेर माक्समाडौँ भनिकन मेयरको अफिस अगाडि ध्यानाकर्षण पत्र पनि बुझायौँ। त्यस पछाडि गएर हामीले त्यहाँनिर विभिन्न अभियानहरू पनि गर्यौँ। त्यस्तै गएर सम्पदा बचाऊ अभियानमा हाम्रै पार्टीका सांसदहरू निरन्तर त्यसको अग्रभागमा रहेर काम गर्नुभयो। गुठी विधेयक आयो, गुठी विधेयकको बेलामा मान्य सभा सांसद हाम्रो विराज भक्त श्रेष्ठ त्यसको भागमा रहेर काम गर्नुभयो। यस्ता विभिन्न कामहरू गर्यौँ। त्यस्तै बागमती प्रदेशमा हाम्रा 3 जना सांसद हुनुहुन्छ, त्यसमा शोभा साक्य मान्य विराज भक्त श्रेष्ठ, उहाँले विभिन्न चरणमा आवाजहरू उठाइरहनु भयो। तर फेरि पनि प्रश्न के हो भन्दाखेरि हाम्रो सानो आवाजले त्यो आवाज मात्र हुन्छ। हामीले गरेका कामहरू पनि यहाँहरू माझ देखिएका छैन भने यति ठुलो महानगरमा कसरी देखिएको होला। त्यही भएर एकचोटि ठाउँमा पुर्याइदिनु भयो भने हामी डेलिभरी गर्छौँ भन्ने प्रतिबद्धता हो र त्यो प्रतिबद्धता मैले मात्र होइन अघि सबैजनाले जाहेर गरिसक्नु भएको छ। धन्यवाद। अरू कुनै प्रश्न छ? प्रश्न छैन भने कार्यक्रम समापन गर्नु अगाडि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रज्यूलाई आफ्नो विचार राखी यो प्रेस कन्फरेन्सलाई पनि समापन भएको घोषणा गरिदिन अनुरोध गर्दछु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद अनुपाजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र अन्य साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यो काठमाडौँ महानगरपालिकाको हामीले जुन उम्मेदवारहरूको घोषणा पत्र, त्यसलाई हामीले प्रतिज्ञा पत्र भनेका छौँ। प्रतिज्ञा पत्र किन भनेका छौँ भन्ने कुरा अघि उहाँले सोध्नु भएको प्रश्नसँग जोडिन्छ। उहाँले
घोषणापत्रमा सबैका मिठा मिठा कुरा गरिन्छ तर ती पुरा हुँदैन भन्नुभयो। यो प्रतिज्ञा पत्रमा हामीले गर्न नसक्ने कुनै पनि काम लेखेकै छैन, लेख्दैनौँ। हामी जे भन्छौँ त्यो गर्छौँ भनेर यो प्रतिज्ञा पत्र बनाएका छौँ। त्यसो हुनाले यहाँ हुन नसक्ने काम 5 वर्षमा मेट्रो रेल ल्याउँछौँ भनेर हामीले भनेका छैनौँ र हामीले यस्ता विषयहरूलाई उठाएका छौँ जसले यो काठमाडौँ जुन संसारकै सबैभन्दा विशिष्ट चरित्र बोकेको गौरवशाली सहर हो, त्यो गौरवशाली सहरको गत केही दशकमा जसरी पतन भयो र जसरी क्षयीकृत भयो त्यसको गौरव पुरै स्थापना गर्छौँ भनेर हामीले यो घोषणापत्रमा भनेका छौँ। र यसलाई विचार गर्दाखेरि यो कसरी होला त भनेर विचार गर्दा सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मतदाताहरू जो हुनुहुन्छ उहाँहरूले अत्यधिक सङ्ख्यामा गएको स्थानीय निर्वाचनमा हामीलाई साथ दिनुभयो, हामीले सम्मानजनक भोट ल्यायौँ। हामी उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। तर त्यो पर्याप्त भएन र पर्याप्त नभएको स्थितिमा हामीले गरेर देखाउन पाएनौँ। राजनीतिको विडम्बना के हो भने तपाईँले समाज सेवा गर्नुभयो भने कक्षा कोठा बनाएर देखाउन मिल्छ, अस्पताल बनाएर देखाउन मिल्छ, हेल्थ पोस्ट बनाएर देखाउन मिल्छ। तर राजनीतिकमा प्रतिज्ञा पत्र हामी यसो गर्छौँ भनेर आउनै पर्छ र ठाउँमा पुग्नै पर्छ। अब गएको स्थानीय निर्वाचनमा अघि समीक्षाजीले भन्नुभएको जस्तो हामीले एकजना सहरी विकासको सचिव भइसकेको, बेदाग सचिव भएको मान्छे, सहरी विकासको विज्ञ, एसएलसीको बोर्ड फर्स्ट, काठमाडौँ महानगरपालिकामा काम गरिसकेको व्यक्तिलाई मेयरको रूपमा अगाडि सारेका थियौँ र उपमेयरमा हामीले अधिवक्ता र काठमाडौँको इतिहासमै त्यति उच्च तहमा पहिलोचोटि एकजना मधेसी उम्मेदवारलाई अगाडि सारेका थियौँ। उहाँहरू सक्षम हुनुहुन्थ्यो, उहाँहरू इमान्दार हुनुहुन्थ्यो, उहाँहरू परिपक्व हुनुहुन्थ्यो। तर त्यसको ठाउँमा विद्या सुन्दर साक्यलाई काठमाडौँका जनताले अत्यधिक हाम्रोभन्दा बढी भोट दिनुभयो, जिताउनु भयो। अब 5 वर्षमा के भयो? 73 अरबको बजेट थियो काठमाडौँ महानगरपालिकाको लागि 5 वर्षमा। तर 73 अरबको बजेटमा लगभग 40 अरब मात्रै खर्च भयो र त्यसमा पनि तपाईँको विकास खर्च भनेर काठमाडौँको विकासको लागि जुन खर्च छुट्याइएको थियो त्यसमा 33% हो या 39% मात्रै बजेट खर्च गर्न सकिएको छ। भएको बजेट खर्च भएको छैन। काठमाडौँको हाल के छ? यो प्रदूषित छ, यो अव्यवस्थित छ, यो कङ्क्रिटको जङ्गलमा रूपान्तरण भइरहेछ। यहाँका नदी नाला पोखरीहरू तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ। र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँभित्र नेवा वास्तुकलामा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्। नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्। नेवा कलाहरू बिस्तारै बिस्तारै क्षयीकृत भएर गएका छन्। हाम्रा नेवा कलाकारलाई भुटानमा लगेर संसारकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति बनाउन लगाइएको छ, तर नेपालमा बनेको छैन। र जति बेला हाम्रा पिता पुर्खाले विशाल विशाल ढुङ्गामा सिंह कुद्थे, मन्दिरहरू बनाउँथे, अहिले सिमेन्टको सिंह बनाएको तपाईँले देख्नुहुन्छ। जति बेला नेवा त्यो कलाहरू हरेक इँटामा हरेक तपाईँको काठमा नेवा कला कुदिन्थ्यो, अहिले तपाईँले हेर्नुभयो भने मान्छे बस्ने घर हो कि देउता बस्ने मन्दिर हो छुट्याउन सक्नुहुन्न, किनभने मन्दिरमा ढलान गरिन्छ। हो यो कसरी भयो? कमल पोखरीमा गएर कङ्क्रिटको फुल कसरी बनाइयो? यहाँको फुटपाथ किन भएन? यहाँका सम्पदाहरूको संरक्षण किन भएन? यहाँका नदी नालाहरूको संरक्षण किन भएन? किन भएन भने बजेट त्यत्रो हुँदाखेरि पनि हामी बजेट खर्च गर्न सक्दैनौँ र त्यो खर्च भएको बजेटमा पनि तपाईँको अरबौं रुपियाँ त बेरुजु छ। यो गर्नको लागि सक्षम, इमान्दार, परिपक्व नेतृत्व चाहिन्छ कि चाहिँदैन? काठमाडौँमा हुरी र हावा चल्छ बेला बेलामा, र हावा र हुरीले
काठमाडौँको नेतृत्व चयन गरेका उदाहरणहरू छन्। हो, यो पटकको हाम्रो आग्रह के हो भने अब बतासिएर होइन, अब हावा र हुरीमा बहेर होइन, साँच्चीकै भोलि व्यवस्थापकीय रूपमा इमान्दारीपूर्वक यो महानगरपालिकाको नेतृत्व गर्न सक्ने व्यक्ति छ कि छैन भनेर छनौट गरौँ। अब रुख र सूर्य हेरेर होइन, अब त्यो क्षमता भएको नेतृत्व छ कि छैन भनेर हेरौँ। र क्षमता भएको नेतृत्व भनेको पहिला जस्तो उहाँले अघि भन्नुभयो, रविन्द्रजी राजनीतिमा आउँदाखेरि एक किसिमको तरङ्ग आयो। यो अनौठो समाज छ। रविन्द्रजी पत्रकारिताबाट राजनीतिमा आउनुभयो, त्यो तरङ्ग किन आउनु पर्थ्यो? पत्रकारितामा मैले राम्रो गरेँ भन्दैमा राजनीतिमा राम्रो गर्छु भन्ने ग्यारेन्टी थियो र? अथवा मैले व्यवस्थापकीय रूपमा जुन नेतृत्व लिनुपर्छ त्यो गर्छु भन्ने ग्यारेन्टी थियो र? यहाँ टेलिभिजनमा कोही राम्रो भयो, कुनै तपाईको सिरिजमा राम्रो भयो, कुनै फिल्ममा राम्रो भयो भने हो उहाँलाई प्रधानमन्त्री बनाऊ, उहाँलाई राष्ट्रपति बनाऊ भन्ने तपाईहरूले सोसियल मिडियामा देख्नुहुन्छ। त्यसरी बहकिएर देश बन्दैन। देश बनाउनको लागि, सहर बनाउनको लागि त्यो इमान्दारी चाहिन्छ। यो एक नम्बरको आवश्यकता हो। यो देश नबन्नको मूल कारण यहाँ क्षमता नभएका नेताहरू नभएर पनि होइन, यहाँ परिपक्वता नभएका नेताहरू भएर पनि होइन, यहाँ इमान्दारी नभएका नेताहरूले गर्दाखेरि देश नभएर। त्यसो हुनाले हामीले भन्यौँ हाम्रा उम्मेदवारहरू इमान्दार हुनुहुन्छ, हामीले भन्यौँ हाम्रा नेताहरू सक्षम हुनुहुन्छ, हामीले परिपक्व नेताहरू भनेर किन भन्यौँ भने उहाँहरू विभिन्न सङ्घ संस्था मात्रै होइन, यो राजनीतिको उतार चढावबाट खारिएको पनि हुनुहुन्छ। हो, यति नभइकन खाली तपाईको लोकप्रिय भएको भरमा मात्रै म पत्रकार थिएँ, पहिला तपाईँले भनेअनुसार अलिकति लोकप्रिय थिएँ, लोकप्रिय हुँदैमा नेतृत्व हुन सक्ने होइन। त्यसकारणले हामी भन्छौँ उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरू परिपक्व हुनुहुन्छ र यो काठमाडौँ सहर परिवर्तन गर्न दृढ हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। त्यसको साथमा हामीले के बुझ्नु पर्यो भने धेरैचोटि हामीले सामाजिक सञ्जालमा, पत्र पत्रिकामा महिलाहरूलाई ठाउँ दिएन, महिलाहरूलाई स्थान दिएन भनेर भनेका सुनेका छौँ। हामीले नै कार्यक्रम गर्दाखेरि पुरुष हुँदाखेरि यो म्यानल प्यानल भयो, पुरुषै पुरुष भयो, महिला खोइ भनेर भनेका सुनेका छौँ। तर आज महिला खोइ भनेर प्रश्न गर्ने साथीहरूले काठमाडौँ महानगरपालिकाको इतिहासमा पहिलोचोटि 2 जना महिला उम्मेदवारलाई अगाडि सर्दा तपाईँहरूले कमसेकम राम्रो गर्नुभयो त भन्न सक्नुहुन्छ नि, होइन? किनभने त्यसले त अघि उहाँले भनेको जस्तो अरू पार्टीलाई पनि त नैतिक दबावमा त दियो नि त महिलाहरूलाई उठाउँ भने। हामीले त राजनीतिमा महिला 33% मात्रै होइन 50% पुर्याउनु पर्छ भनेर यहाँ बहस पनि सुरु गरेका थियौँ। राजनीतिमा महिला भनेर श्रृङ्खलाबद्ध बहस पनि सुरु गरेका थियौँ। त्यसो हुनाले उहाँहरू महिला मात्रै भएर हामीले उम्मेदवारी दिएको होइन। उहाँहरूको पृष्ठभूमि हेर्नुहोस्, अहिले कीर्तिजीको आजसम्म नेपाल जेसिसको 40-50 हजार सदस्य भएको सङ्गठनमा जम्मा 3 जना मात्रै महिला राष्ट्रिय अध्यक्ष हुनुभएको छ, त्यसमध्येको एकजना कीर्तिजी। त्यति मात्रै होइन, दक्षिण एसियाबाट अन्तर्राष्ट्रिय जेसिसको पहिलो उपाध्यक्ष हुने व्यक्ति उहाँ नै हो। आज पनि उहाँ 10-12 हजारको समुदायमा रहेको सङ्गठनको नेतृत्व गर्नुहुन्छ। त्यो परिपक्वता तपाईँको आर्थिक व्यवस्थापन, जनस्रोतको व्यवस्थापन, द्वन्द्वको व्यवस्थापन सबै गर्दै अगाडि गर्ने क्षमता त त्यति अनुभव नभइकन कहाँ पाइन्छ? नत्र यो जस्तो राजनीतिकरण भएको, भ्रष्ट भएको नेताहरूसँग कहिले भ्रष्ट नेताहरूसँग कहिले भ्रष्ट अरू व्यवसायी होलान्, भ्रष्ट अरू को होलान्, उनीहरू सबैसँग डिल कसरी गर्ने? त्यो परिपक्वता नभइकन कीर्तिजीमा त्यो छ। उहाँ त्यसै गरी उहाँले जे पढ्नुभयो र यो बीचमा व्यावसायिक रूपमा व्यवसायी पनि हो, व्यावसायिक रूपमा जुन सफलता हासिल गर्नुभयो र यो 5 वर्षको राजनीतिक उतार चढावमा उहाँले जसरी नेतृत्व गर्नुभयो र जसरी एउटा दृढता र निरन्तरता कायम राख्नुभयो, त्यो नभइकन खाली हवाको भरमा त नेतृत्व हुन सक्दैन। त्यसो हुनाले उहाँहरू महिला भएकोले मात्रै हामीले अगाडि बढाएको होइन, उहाँहरू सक्षम पनि हुनुहुन्छ, उहाँहरू इमान्दार पनि हुनुहुन्छ। र अघि हामीले हाम्रो घोषणा पत्र वाचनमा भने जस्तो हामीले गर्न नसक्ने कुरा केही पनि भनेको छैन। हामी यो सहरको गौरव जुन हाम्रो पुस्ता र हामीभन्दा माथिको पुस्ताले ध्वंस बनाइदियो त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौँ।
नेवा कला र संस्कृतिको पुनर्जागरण चाहन्छौँ। रिनेसान्स भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, जुन सामान्यतया नेवा कला र सम्पदाको पुनर्जागरणको अर्थमा अहिलेसम्म प्रयोग हुने गरेको छैन। हामी त्यो गर्न चाहन्छौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह प्रमुख मुद्दा हो, हामी त्यसमा फोकस गर्न चाहन्छौँ। त्यसपछि यसमा भएका अरू सम्पदा संरक्षणदेखि लिएर नदी नालाको सरसफाइदेखि लिएर अब यो संसारकै सबभन्दा प्रदूषित सहर भनेर बारम्बार तपाईँहरूले सुन्नुहुन्छ, त्यो प्रदूषणका कारकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ र हामीले भनेका छौँ हामी विद्युतीय यातायातलाई एकदमै जोरदार रूपमा प्रवर्धन गर्छौँ। त्यसको साथमा यो प्रदूषणका अन्य स्रोतहरू जति छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ। सम्बोधन नभएको कारण के हो भने नेतृत्वमा इमान्दारी नभएर हो। त्यसै गरी हामीले सार्वजनिक शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मूल भाव हो र काठमाडौँ महानगरपालिकाभित्र भएका सार्वजनिक शिक्षाको विषयलाई हामी त्यसै गरी सम्बोधन गर्छौँ र हामी 12 कक्षासम्म निशुल्क हुनुपर्छ सार्वजनिक शिक्षा। निशुल्क मात्रै होइन, गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो सबै विवरणमा जान सकिँदैन। त्यसै गरी वडा वडामा हामी स्वास्थ्य सेवा प्रदान गर्छौँ भनेर भनेका छौँ। त्यसबाहेकका अरू धेरै विषयहरू यहाँ छन्, तर हामीले जे भनेका छौँ त्यो हामी गर्छौँ र हामीलाई गर्नको लागि अघि किशोरजीले भन्नुभएको जस्तो उहाँहरू अग्रभागमा भए पनि पछाडि किशोरजी जस्ता र अन्य धेरै क्षेत्रका विज्ञहरू हुनुहुन्छ र यो निर्माण गर्ने बेलामा, घोषणापत्र निर्माण गर्ने बेलामा पनि हामीले विज्ञ सहयोग दिएका छौँ। त्यसकारणले योबाट काठमाडौँ महानगरवासीलाई हाम्रो अनुनय विनय, हाम्रो आग्रह के हो भने हामीलाई एकचोटि मौका दिनुहोस्। तपाईँहरूले विदेशमा देखाउनुहुन्छ र भन्नुहुन्छ यस्तो गरिसके, हामी गर्छौँ। हामी यत्रो उतार चढावका बावजुद हामी त्यो दृढ भएर निरन्तर भएर किन हिँडिरहेका छौँ भनेदेखि यो गर्नै पर्छ, नत्र ध्वंस भइसक्यो भनेर हिँडेका छौँ। त्यसो हुनाले हामीलाई एक मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ। गरेर देखाउन सक्नु भएन भने अरूहरूलाई तपाईँहरूले दशकौँ दिँदा त फेरि मौका दिँदा त फेरि मौका दिइराख्नु भएको छ भने हामीले एक मौका खोजेका छौँ र हामीले के हावाभरमा खोजेका छौँ। उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूको इमान्दारी, उहाँहरूको परिपक्वता, उहाँहरूको ज्ञान र उहाँहरूले गर्न सक्ने क्षमताको तपाईँहरूले परीक्षण गर्न सक्नुहुन्छ र एक मौका पायौँ भने हामी गरेर देखाउँछौँ। गरेर देखाउन सकेनौँ भने यो लोकतन्त्र हो। अर्कोचोटि हामीलाई मौका नदिनुहोस्, तपाईँहरूले दिनुहुन्न। तर एकचोटि चाहिँ हामीलाई यो काठमाडौँ सहरलाई, यो काठमाडौँ महानगरपालिकालाई रूपान्तरण गर्ने अवसर तपाईँहरूले दिनुहुन्छ भन्ने यो पटक हाम्रो दृढ विश्वास छ। तपाईँहरूको साथ रहोस्, तपाईँहरूको समर्थन रहोस् र भावनामा बहेर होइन, यिनीहरूले गर्न सक्छन्, यिनीहरूमा दृढता छ, यिनीहरूमा त्यो प्रतिबद्धता छ, यिनीहरूमा क्षमता छ र यिनीहरू गर्छु भनेर आएका छन्। यिनीहरूलाई एक मौका दिनुपर्छ भनेर यो पटक हामीलाई मौका दिन यहाँहरूलाई हामीले आग्रह गऱ्यौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस् भन्दै म यो पत्रकार सम्मेलन